अमेरिकाले ताइवान मामिलालाई लिएर चीनमाथि थप प्रतिबन्धको तयारी गरेको छ चीनले ताइवानमाथि थप तनाव नबढ़ाओस् ना भन्नका लागि चीनमाथि थप प्रतिबन्ध लगाउने बारेमा छलफल भइरहेको अमेरिकी अधिकारीले बताएका छन् ताइवानले युरोपेली संघ यी नेताहरूलाई पनि चीन विरूद्ध सोही किसिमको नीति अख्तियार गर्न दवाब दिँदै आएको छ साउथ चाइना मर्निङ पोस्टका अनुसार पछिल्लो समय चीनले ताइवानमाथि आक्रमण गर्न सक्ने आशंका बढ़िरहेको अवस्थामा ताइवानले पनि चीनमाथि प्रतिबन्धको लागि लबिङ गरेको हो यद्यपि यो वार्ता अहिले शुरूआती रहेको बताइएको छ यसअघि नै अमेरिकाले चीनमाथि केही व्यापार र लगानीका साथै संवेदनशील प्रविधिमा पनि प्रतिबन्ध लगाइसकेको छ जसमा कम्प्युटर चिप्स र दूरसञ्चार उपकरण जस्ता प्रविधि रहेका छन् अब अमेरिकाले चीनमाथि लगाउने प्रतिबन्ध कस्तो हुन सक्छ भन्ने विषयमा भने केही बताइएको छैन यद्यपि चीनमाथि प्रतिबन्ध लगाउनु त्यति सहज भने नहुने जानकारहरूले बताएका छन् आर्थिक क्षेत्रमा रूसलाई जसरी चीनमाथि प्रतिबन्ध लगाउने हो भने त्यसले नकारात्मक असर निम्त्याउन सक्ने उनीहरूको भनाइ छ चीनले ताइवानलाई आफ्नो भूमि भएको बताउँदै आएको छ अमेरिका भने एक चीन नीतिको समर्थन गरे पनि अर्कोतिर ताइवानलाई एक स्वतन्त्र राज्यको रूपमा मान्यता दिने दिशामा अघि बढ़िरहेको छ अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमण र सो क्रममा दिइएका अभिव्यक्तिहरूले अमेरिका र चीनबीचको तनाव चुलिएको छ यसै विषयमा तनाव बढ़दा चीनले ताइवानमाथिको दबाव पनि बढ़ाउन थालेको छ तर सभामुखको भ्रमणपछि ताइवानमा अमेरिकी प्रभाव उभातै बढ़ेको छ भने चीनको प्रतिकारका लागि भन्दै ताइवानलाई ठूलो संख्यामा अमेरिकाले आधुनिक हतियारहरू समेत बेचिसकेको छ